तर उहाँहरूले त्यसलाई कमजोरीको रूपमा लिएर उहाँहरू के भन्नुहुन्छ, ए खसहरू केही गर्न सक्दैन, हामीबाट खसेको हो भनेर अन्नदर गर्न मिल्छ के? खस समुदायले उठाएको माग हो, त्यसलाई सम्बोधन गर्नु पऱ्यो नि उहाँहरूले। त्यो सम्बोधन नगर्ने खालि चाहिँ जो जिस्क्याएर बस्ने अनि हामीलाई दान धर्म पुण्य गराउने अनि त्यो धर्मअनुसार चाहिँ हिन्दू धर्म पनि फाल्ने हो, सबै उहाँहरूले गरिराख्नु भएको छ। अहिले चाहिँ हिजो हामीलाई पशुपतिको जल खानु पऱ्यो यो शुद्ध हुन्छ भनेर भन्नुहुन्छ, अहिले के भन्नुहुन्छ, होली वाइन क्रिस्चियनको होली वाइन खायो भने स्वर्ग गइन्छ भन्नुहुन्छ। अब उहाँहरूले छुट्याइदिनु पऱ्यो आर्यहरूले अब त्यो। अनि अर्को कुरा, खस र आर्य एउटै हो भनेर भन्नुहुन्छ, खस र आर्य एउटै हो भनेर हामी भन्न सक्दैन, आर्य अलग हो खस हो। अब यसो गरौँ, डिएनए परीक्षण गरौँ, डिएनए परीक्षण गरेर आर्य र खसको रगत जाँचौँ, रगत जाँचे खस खसको कित्तमा जान्छ, आर्य आर्यको कित्तमा जान्छ, यही हो मेरो भने। अब उहाँ त के भने कम्युनिस्ट पार्टीको नेपालको प्रधानमन्त्री होइन कि, कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भन्नुभएको छ। राष्ट्रपति कसको भन्नुभएको छ? नेपाली जनताको राष्ट्रपति होइन, कम्युनिस्ट पार्टीको चाहिँ राष्ट्रपति भन्नुभएको छ। हामीले कहिले भेट्नु भएको छौँ? अहिलेसम्म राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई हामीले भेट्ने मौका पनि पाएको छैन, जहाँ हामी आन्दोलित छौँ। चौध वर्षसम्म हामी आन्दोलन गर्दाखेरि वार्ता नगर्ने पनि यस्तो सरकार हुन्छ? यो नालायक सरकार हो। नदी नालामा के अरे तपाईँ महाकाली बेचे राति लालटिन बालेर 12 बजे राति महाकाली सन्धि चाहिन्छ तपाईँको बेचे, अनि उतातिर चाहिन्छ तपाईँको दिल्ली सम्झौता भारतीय विस्तारवाद भन्दाखेरि, अहिले भारत मित्र शक्ति भयो अमेरिकन साम्राज्यवाद भन्दाखेरि, एमसिसीमा आएर चाहिँ जो अन्तर्घुलन हुनुभयो उहाँहरू, अनि उहाँहरूको नारा त कहीँ सीमित छ, सर्वहारावर्गको अध्यायको त भन्दा होइन कि, यहाँ तपाईँको सामन्तहरू नवधनाडेको अधिपत्य भएको छ। जुनसुकै शासन प्रणाली आए पनि तपाईँले देख्नु भएको हुन्छ भने बिरालो सेतो होस् अथवा कालो होस् त्यसले मुसा मार्छ कि मर्दैन? कतिपय बेला तपाईँ प्रत्यक्ष त्यसमा पनि होइन, होइन, म त इन्भल्भ प्रत्यक्ष संलग्न पनि भएँ। नियत सिंहदरबारमा बस्ने मान्छे इमान्दार हुनु पऱ्यो, सिंह मूल पनि सफा हुनु पऱ्यो। सिंहदरबारमा बस्ने मान्छे इमान्दार भयो भने तल कसले भ्रष्टाचार गर्दैन? सिंहदरबारमा भ्रष्टाचारी भ्रष्टाचारीको अखाडा छ, अनि तलका भ्रष्टाचारीहरूले यिनलाई चाहिँ जो तपाईँको लेबी बुझाउँछन् अनि उहाँ कनेक्सन हुन्छ, त्यसैले अहिले सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ। बुझ्नुभयो? कुनै दिन तपाईँ एउटा शाही शासनकालमा एउटा विश्वास पात्र पनि हुनुहुन्थ्यो होला, तर अहिले तपाईँले गणतन्त्रलाई जसरी सपोर्ट गरिराख्नु भएको छ नि, त्यो हिसाबले अब तपाईँलाई के मान्ने? होइन, अब यस्तो हो, अब नेपालको 72 संविधान नमान्नेको छ, सबैले मानेका छन्, सबैले चिन्जो फलो गरेका छन्। नमान्ने समूह भनेको त नेत्रविघ्न चन्द मात्र मानेका छन् यो संविधान, अरूले त के भने संविधान सम्मत, संविधान सम्मत आफ्ना मागहरू मुद्दाहरू अगाडि बढाएको छ, संविधानको माग के अरे संशोधन होस् भन्ने चाहिँ हामी संशोधन हाम्रा खस समुदायका मागहरू चाहिँ जो पुरा हुनुपर्छ भने हामी संशोधन हालेको हो, पटक पटक उहाँहरूलाई चाहिँ स्मरण गराउँदा पनि मान्नुहुन्न। अनि मलाई चाहिँ तपाईँले सम्पूर्ण जनता नै अहिले चाहिँ जो तपाईँको लोकतान्त्रिक गणतन्त्रमा आधारित छ, अब भोलि यो चाहिँ संविधान के अरे तपाईँको च्यातियो भने कसले च्यात्छ भन्दा नेपाली जनता, नेपाली जनता साह्रो हुन्छन्, सार्वजनिक जनताले च्यात्ने अधिकार छ, राजकीय अधिकार नेपाली जनतामा सीमित छ, हरेक नेपाली नागरिक राजकीय अधिकार लिएर चाहिँ जो बसिरहेको छ उहाँहरूले च्यात्ने अधिकार छ। तर खड्ग प्रसाद ओलीले त विद्यादेवी राष्ट्रपति विद्यादेवी भण्डारीले काङ्ग्रेस पार्टीले एमाले मिलेर पनि कुनै मधेसी कुनै अहिले 5 राष्ट्रिय पार्टी उहाँहरूले मिलेर पनि यो संविधान च्यात्न सक्दैन, नेपाली जनताले मात्र यो संविधान च्यात्ने हक अधिकार छ। पञ्चायतको बेलामा 1,00,000 भ्रष्टाचार हुन्थ्यो, अहिले बहुदलीय व्यवस्था 1,00,00,000 भयो, अहिले 1,00,00,000 भ्रष्टाचार छ। उहाँहरू चाहिँ सुरु भन्छन् सर्वहारा वर्गको अन्यायकत्व सर्व भनेर चाहिँ आलिसान महलमा बस्छन्, 5 करोडका गाडी चढ्छन्, यही हो कम्युनिस्ट शासन। उसमा चाहिँ जो तपाईँको मेलप्ची खाने पानी चाहिँ जो 46 करोडको ठेक्कालाई 96 करोड एउटै वर्षमा बनाउनु भयो, त्यही केसमा उहाँ चाहिँ जो भ्रष्टाचार मैले आदेश दिएको शेरबहादुरलाई समातेर ल्याउनु भन्ने मैले आदेश, ती तिनचोटि उहाँ उपस्थित हुनु भएन, तिनचोटि उपस्थित नभएदेखि गिरफ्तार गरेर ल्याउनु भनेर मैले आदेश दिएको हो। त्यसैले गर्दाखेरि त्यो आयोगको चाहिँ जो जुन म्यान्डेट थियो त्यो चाहिँ त्यो म्यान्डेट के थियो भन्दाखेरि भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ भन्ने, किनभने म त 6 वर्षसम्म राष्ट्रिय भ्रष्टाचार विरुद्धको राष्ट्रिय जनआन्दोलनको संयोजक भएर गएँ, नेपालमा पहिलो संयोजक हो म, भ्रष्टाचार विरुद्धको आवाज उठाउने पहिलो संयोजक हो। र उहाँले चाहिँ जो के भन्नुभयो भने शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले आन्दोलन नगरिदिनुहोस् म के अरे सम्पत्ति छानबिन आयोग बनाउँछु भनेर छानबिन आयोग बनाउ त्यो, अनि त्यसपछि कानुन थिएन, हामीले अख्तियार विशेष अदालत यहाँ
23 दिनसम्म त म अनसनमा बसेको छु। हुनुपर्यो ब्राह्मणहरूले पनि आफ्नो 12% खानुपर्यो, 18% सिट खानु पर्यो। तपाईँहरूले त खालि बाहुनलाई मात्रै खायो भन्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ तर 12% जनसङ्ख्या भोटेको आर्य समुदाय अथवा ब्राह्मण समुदायले खान पाउनु खसहरूको अस्तित्व नै स्वीकार नगर्ने भइसकेपछि हामीले के गर्ने? मर्ता क्या गर्दा हामी त अब जे पनि गर्न तयार छौँ। अब यो मस्तो धर्मको नाममा चाहिँ क्रिस्चियन मिसिनरी घुसाइयो भन्ने पनि बजारमा हल्ला छ, यसलाई तपाईँले कसरी? होइन, यो त वाइयत कुरा हो। अब हामीले परम्परा कालदेखि मान्दै आएको सिन्जो परम्परालाई मान्नु टिका लाउनु होइन, उहाँ किन लाउँदैन हामीले? उहाँहरूले बरु सिन्जो गर्नुभयो, होली वाइन खाएर उहाँ सारा मेयर उपमेयरलाई जम्मैले ल्याएर उहाँहरू क्रिस्चियनको प्रचार गरिराख्नु भयो। A different voice of Nepal, faraksandesh.com. आज तपाईँहरूको जुन कार्यक्रम भएको छ नि, यो कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् त, के को लागि र किन कार्यक्रम गर्नुभयो? यो कार्यक्रम के हो भने हामीले यो विगत 62-63 हामीले यो चाहिँ जो खरसाङ राष्ट्रिय सङ्घर्ष समितिले र चाहिँ जो तपाईँको क्षेत्रीय समाजले विभिन्न आफ्ना माग मुद्दाहरूलाई संहिता र यो चाहिँ जो आफ्ना क्षेत्रीयहरूका माग मुद्दाको बारेमा चाहिँ जो जब अगाडि बढाइरहेको छ, यही सिलसिलामा हामीले चाहिँ जो विभिन्न चाहिँ जो पार्टीहरूसँग सहकार्य गऱ्यौँ। विभिन्न चाहिँ जो तपाईँको आदिवासी मधेसी यहाँको चाहिँ तपाईँको थारू समुदाय विभिन्नसँग सहकार्य गर्दै यहाँसम्म आयो र राज्यले चाहिँ जो विगत लामो समय हामीले विगतका प्रधानमन्त्रीहरूलाई चाहिँ ज्ञापन पत्र पनि बुझायौँ, तर ज्ञापन पत्र बुझाउँदाखेरि सुनवाई नै हुँदैन। सुनवाई त हुनु पऱ्यो नि, कमसेकम वार्ता त हुनु पऱ्यो। एक शब्द वार्ता गर्न पनि उहाँहरू चाहनुहुन्न, एकपटक सुनवाई पनि गर्नुहुन्न, मतलब कानमा तेल हालेर बस्नुहुन्छ। अब बाध्य भएर के गर्ने त भन्दाखेरि, हामीले यस्तो चाहिँ यो महामारीको बेलामा पनि प्रतिकूल स्थितिमा पनि हामीले चाहिँ जो सानो कार्यक्रम राख्ने जमर्को गरेका हौँ। खास तपाईँहरूले चाहेको के राज्य पक्षबाट? हामीले चाहिँ जो राज्य पक्षबाट चाहेको राज्य पुनर्संरचना आयोगले बनाएको 10+1 चाहिँ जो खाका हो, यो हामीले बनाएको होइन, काङ्ग्रेस एमाले माओवादीहरूले बनाएको रिपोर्ट हो। यो चाहिँ जो तपाईँको राज्य पुनर्संरचना आयोगको रिपोर्ट हो, त्यो रिपोर्ट अनुसार चाहिँ जो 10+1 खसान प्रान्त दिनुहोस्, खसान प्रदेश दिनुहोस्। यसरी तपाईँको खसानलाई खसान राज्य दिने, नेवालाई नेवा राज्य दिने, राज्य दिँदै गयो भने के हुन्छ देशको? प्रान्तको कुरा गरेको हामीले, यो भिस्ता प्रदेश दिने भन्ने एमाले काङ्ग्रेस माओवादीले बनाएको राज्य पुनर्संरचनाको रिपोर्ट लागू गर्नुहोस् भनेको, हामीले बनाएको होइन, हाम्रो चाहिँ जो खुसीले बनाएको होइन, राज्य पुनर्संरचना एक्सपर्टहरूले बनाएको रिपोर्टको आधारमा त्यो चाहिँ जो बनाउनुहोस् भन्ने हाम्रो जिकिर। उहाँहरूको भन्दाखेरि सुरुमा सामर्थ्य र पहिचानलाई चाहिँ आधार मान्ने भने, पछि गएर उहाँहरूले भौगोलिक र जनसङ्ख्यालाई आधार मान्नु भयो र अहिलेको यो रणाको सुरु भएको हो। खास कुरो यो हो के, खासमा चाहिँ खस भनेको अहिले कतिपय मान्छेहरूले बुझ्नलाई गाह्रो पर्छ, खस भनेको के हो त्यो अलिकति बताइदिनु। खस भनेको त यो देशको आदिवासी हो, यो खस भनेको के भन्दाखेरि सम्मानित शब्द हो, खस भनेको नि सम्मानित शब्द हो, बुझ्नुभयो नि? हामी खस मुल्क एउटा वंश हुन्छ नि, एउटा चाहिँ जो तपाईँको, त्यसैले हामी खस समुदायका मानिस हरू हामी सुदूरपश्चिम तपाईँको कर्णाली सेती महाकाली भेरी अनि तपाईँको चाहिँ जो कुमाउँ गढवालसम्म फैलिएका छौँ, पूर्वमा बर्मासम्म फैलिएका छौँ खस समुदायका मानिसहरू विभिन्न बाहनामा। जस्तो खस समुदायभित्र तपाईँहरूको यहाँ आदिवासीहरू पनि पर्नुभयो, नेवारहरू पर्नुभयो, सबै पर्नुभयो, तपाईँहरूलाई ऐक्यबद्धता जुन जाहेर गरिराख्नु भएको छ, यसले चाहिँ समग्र रूपमा राज्यसँग मागेको चाहिँ 10+1 जनजातिले त पाइरहेका छ नि त? एकदम सबैले पाए, मुस्लिमले आफ्नो क्लस्टर पाए, अनि तपाईँको चाहिँ थारूहरूले पाए, अनि तपाईँको चाहिँ आदिवासीले पाए, मधेसीले पाए, सबैले पाए। हामीले कहाँ हाम्रो क्लस्टर छुट्याइदिनुहोस् भनेको, हामी बाहुन विरुद्धी होइन, हाम्रो क्लस्टर छुट्याइ क्लस्टर छुट्याउने कुरामा सरलाई मैले यहाँनिर रोकेँ। जस्तो अब क्षेत्रीले चाहिँ कुनै ब्राह्मणको छोरी बिहा गर्यो भने अब त्यसमा चाहिँ क्लस्टर कसरी छुट्टिन्छ? छेत्री र बाहुनलाई कसरी छुट्याउनु? तपाईँको त्यो त्यहाँ क्लस्टर छुट्टिएको छ नि त, त्यो छेत्रीले जस्तै बाहुनले छेत्रीको छोरी बिहा गर्यो भने त अर्को छेत्रीले बाहुनको छोरी बिहा गर्यो मानिलिउँ कसरी? त्यसरी भएको छैन नि त यहाँ। उहाँहरूले चाहिँ जस्तै हाम्रो आदिवासीको छोरी बिहा गर्यो भने सबै खत्री हुन्छन् हेर्नुहोस् है, अनि चाहिँ जो अब जस्तै उहाँहरूले बाहुनको छोरी चाहिँ केटठगुरीको छोरी बिहा गर्यो त्यो हमाल हुन्छ,
कुरो बुझ्नुभयो नि, उहाँहरूले आफ्नो वंशमा लिनु पऱ्यो नि त, उहाँले खत्री बनाउने, जस्तै जोशीले चाहिँ जो कुनै जातको हाम्रो चाहिँ क्षेत्रीको जात हो भने जोशी नै भन्नु पऱ्यो नि त, किन चाहिँ जो तपाईँको चाहिँ खत्री भन्ने, यसरी हाम्रो जनसङ्ख्यालाई पनि पोल्युटेड बनाउने अनि बुझ्नुभयो नि, अनि आफू पनि चाहिँ जो तपाईँको हक अधिकार नदिने, अहिले के भन्दा सबै सम्पूर्ण आदिवासी जनजातिहरूले खसहरूको पहिचान छ भनिसके, स्वीकार गरिसके, उहाँहरू आर्यहरू स्वीकार गर्नुहुन्न, अनि हामीले के भने खस र आर्यको कलश अलग हो भनेर हामीले स्पष्ट कुरा त्यो उठाएको। अनि अहिले जुन सरहरूले यहाँ जुन भन्नुभयो हिन्दू धर्म पनि यहाँ अर्के मान्नुहुन्न हाम्रो मस्टो छ छुट्टै भनेर भन्नुभयो, त्यही कुरा हामीले यहाँ सुन्यो, कसरी फरक पर्यो के हो भन्दाखेरि तपाईँको मस्टो धर्मको जगेर्ना गरिदिनुहोस् भन्ने भन्दाखेरि राज्यले सुनवाई नै गर्दैन। अब मस्टो धर्म चाहिँ हाम्रो परम्परा कालदेखि तपाईँले हामी मूर्ति पूजा गर्छौँ हो, मूर्ति पूजा गर्छौँ नि, हामी शिला पूजा गर्छौँ, ढुङ्गाको पूजा गर्छौँ हामी, ढुङ्गाको पहिले पनि ढुङ्गैको हुन्छ, त्यो त मूर्ति त पछि बन्यो नि, मूर्ति पूजा आउने चलन पछि आयो, पहिले त शिला पूजा हो, हामी शिला पूजा हो भन्दाखेरि खसहरूको सभ्यता त सबभन्दा पुरानो सभ्यता हो नि, शिला पूजा, शिला पूजा भनेको ढुङ्गाको लोहोरो टाइपको ठड्याएर हामीले चिन्छ पूजा गर्ने चलन हो भन्दाखेरि हामी मस्तो धर्म, अब कसरी यो धार्मिक स्वतन्त्रता देश हो, धर्मनिरपेक्ष हामी आफ्नो धर्म मान्ने स्वतन्त्रता छ, होइन हिन्दू त हिन्दूकरण गरिएको हो, त्यो पछाडि सातौँ शताब्दीमा हिन्दूकरण गरिएको हो, त्यो त स्पष्ट इतिहास विद्वानहरूले भनेका छन्, इभन आर्यहरूका किताबमा उल्लेख छ, इभन भारतका विद्वानहरूले लेखेका छन् सातौँ शताब्दीमा चाहिँ जो तपाईँकोदेखि कन्भर्सन भएको हो, त्यो हामी त पहिलेदेखि चाहिँ जो मस्तो संस्कृतिका उपासक हौँ, अब मस्तो पूजा गर्ने हाम्रो चाहिँ चलन हो, र बिचमा चाहिँ बुद्धिस्टहरूको केही प्रभाव पर्यो केही वर्ष, र अहिले आएर तपाईँको चाहिँ जो के भन्दाखेरि हाम्रो खसहरूको अस्तित्व नै स्वीकार नगर्ने भइसकेपछि हामीले के गर्ने मर्ता क्या गर्दा हामी त जे अब जे पनि गर्न तयार छौँ। अब यो मस्तो धर्मको नाममा चाहिँ क्रिस्चियन मिसिनरी घुसाइयो भन्ने पनि बजारमा हल्ला छ, यसलाई तपाईँले कसरी? होइन यो त वाहियत कुरा हो, अब हामीले परम्परा कालदेखि मान्दै आएको चाहिँ जो परम्परालाई मान्नु, तपाईँले टिका लाउनु होइन, उहाँहरू किन लाउँदैन, हामीले उहाँहरूले बरु चाहिँ जो गर्नुभयो होली वाइन खाएर उहाँ सारा मेयर उपमेयरलाई जम्मैले ल्याएर उहाँहरू क्रिस्चियनको प्रचार गरेर राख्नु भएको छ, हामीले गरेका छैन, हामीले न धर्म परिवर्तन गरेका छ, न हामी क्रिस्चियन भएको छ, न बुद्धिस्ट भएको छ, न तपाईँको मुस्लिम भएको छ, न कुनै धर्म परिवर्तन गर परिवर्तनको धर्म परिवर्तन कसले गरेका छ भने आर्यहरूले गरेका छ, त्यो आर्यहरूले के भने होली वाइन खाएर जातिहरूले पनि परिवर्तन गरिरहेछन्, उनीहरू आफ्नो चाहिँ जो ढङ्गले गरिरहेछन्, तर खस समुदाय एकदम रिजिड छ, आफ्नो मस्तो संस्कृतिप्रति एकदम कट्टर छ, उहाँहरूले मानिराख्नु भएको छ, तर बिचमा आएर हिन्दू धर्म, अब हिन्दू धर्मवालाले हामीले पेल छैन भने गर्ने के त, तपाईँको कुनै हामीलाई कुनै स्थानै छैन, अहिले त सारा चाहिँ जो सबभन्दा विभेद दलितको त तपाईँको आरक्षण तोकिएको छ, खसहरूको त्यो आरक्षण पनि छैन भने सबभन्दा अहिले विभेद वर्तमान संविधान ब्राह्मणको पनि त आरक्षण त होस् पाउनु पऱ्यो, ब्राह्मणहरूले पनि आफ्नो 12% खानु पऱ्यो, 18% सिट खानु पऱ्यो, खालि ब्राह्मणले मात्रै खायो हो, उहाँहरूले भन्नुहुन्छ, तर 12% जनसङ्ख्या भोटेको आर्य समुदाय अथवा ब्राह्मण समुदायले खान पाउनु पऱ्यो, तर ब्राह्मणले 18% हाम्रो भाग खाइदिनु भएन, हाम्रो बिन्ती छ, होइन भने जुन दिनमा हामी चाहिँ जो उड्छौँ त्यो दिन चाहिँ जो ठुलो बाहुन र छेत्री बिचमा ठुलो चाहिँ जो लडाइँ हुन्छ त्यो लडाइँ कसैले ठेक्न सक्छ, त्यसैले हाम्रो भनेको भने हाम्रो भाग हामीले खान पाउनु पऱ्यो, 12% आर्यहरूले खानु पऱ्यो, 18% हामीले खानु पऱ्यो, अब हाम्रो भाग पनि आफैले खाने, आदिवासीको भाग पनि आफैले खाने, मुस्लिमको भाग सबैको भाग खाने भएपछि त त्यहाँ त ठुलो चाहिँ जो तपाईँको भोलि द्वन्द्व उठ्छ, त्यो द्वन्द्वले के भन्दा फेरि देश भोलि अस्थिरता पैदा हुन्छ, त्यसैले यो कुराहरू नगरौँ कि हामीले आफ्नो जातीय जनसङ्ख्याको आधारमा समानुपाती समावेशी प्रतिनिधित्व गरौँ, त्यो अनुसार सबैले त्यो हुने बित्तिकै चाहिँ जोसुकै पनि प्रधानमन्त्री हुनसक्छ, ब्राह्मण आर्य होला, कुनै ब्राह्मण होला, कुनै क्षेत्री होला, कुनै जोसुकै होस्, तर आफ्नो के अरे जातीय जनसङ्ख्याको आधारमा हामी चाहिँ पर्सेन्टेज पाउनु पऱ्यो भन्ने यही जिकिर हो, अरू यसमा नि एउटा जातीय किसिमको नारा ठिक होला यहाँलाई के लाग्छ? होइन जातीय कुरा हामीले गऱ्यौँ कि, अब तपाईँ जातीय कुरा हामीले गरेको छैन, जातीय कुरा उहाँहरूले गरेर राख्नु भएको, तपाईँलाई म एउटा उदाहरण दिन्छु, समावेशी समानुपाती प्रतिनिधि भने के त, अहिलेको कम्युनिस्ट पार्टीको स्ट्रक्चर हेर्नुहोस्, पहिलो उहाँहरूको नारा के हो, समावेशी समानुपाती प्रतिनिधित्व गराउने भन्ने उहाँहरूको नारा हो, एमालेको काङ्ग्रेसको माओवादीको, उहाँहरूको पार्टीमा हेर्नुहोस्, उहाँहरूको पार्टीमा अहिलेको कम्युनिस्ट पार्टीमा के छ, 461 चाहिँ जो कम्युनिस्ट पार्टीका नेतामा 180 एउटै जातका आर्यहरू छन्,
हेर्नुस् है, अनि 45 जनामा आर्यमा 28 जना आर्य छन्, 9 जना चाहिँ सचिवालय सदस्यमा, 7 जना चाहिँ एउटै आर्य छन्, अनि समावेशी समानुपातिक हो भएन नि। नारा के हो उहाँहरूको चाहिँ? समावेशी समानुपाति भन्ने संविधानको परिकल्पना हो, त्यो अनुसार नेपाल कम्युनिस्ट पार्टी चाहिँ होइन। महिलाहरूको 33% नेपाल आदिवासीहरूको 33% आरक्षण हुनुपर्छ महिलाहरूको भनेको छ त छैन नि? कति छ? 17% छ कि कति छ आरक्षण व्यवस्था? अब उहाँहरूले 33% संविधानमा उल्लेख गर्ने अनि त्यो चाहिँ चाहिँ पुरा नगर्ने। अब तपाईँहरूले जस्तो अब 10+1 कुन जुन माग गर्नुभएको छ, यो यदि पाउनु भएन भने तपाईँहरूले के गर्नुहुन्छ? होइन होइन भने हामी यो देशका आदिवासी भूमिपुत्र हौँ, हामीले उहाँहरूको जस्तो बम पड्काउँदैनौँ, हामी विदेशमा बसेर यहाँ नेपाली जनता मार्न लगाउँदैनौँ। हामी हाम्रो चाहिँ जो अभियानलाई गाउँ बस्तीमा लगेर जान्छु, गाउँ बस्तीमा लगेर हाम्रा दाजुभाइहरूलाई हामी माथि यसरी अन्याय भयो भनेर सम्बन्धी निकायमा हामी चाहिँ जो के अरे चाहिँ जो उहाँहरूसँग गर्छौँ। तर तपाईँको चाहिँ जो उहाँहरूले मान्दै मान्नु भएको छैन, 18 के अरे तपाईँ 14 वर्षसम्म सुन्नुभयो होइन? अरे उहाँहरूले चाहनु भएको के हो? अब राज्य सत्ताले चाहेको के हो क्षेत्रीहरूबाट? तपाईँले सङ्ख्याको कुरा नगर्नुहोस् न। अब एउटा सानो चाहिँ जो एउटा सानो वस्तुले चाहिँ जो विस्फोट गराइदिन्छ, हाम्रो त आवाज हो नि। 52 सालमा चाहिँ जो शेरबहादुर देउवालाई 41 सूत्रीय ज्ञापन पत्र चाहिँ जो पेस गरे होइन उहाँले? शेरबहादुर देउवालाई तपाईँले थुन्नु पनि भएको हो? होइन, मैले त थुनेको हो, किनभने म त 6-6 वर्षसम्म राष्ट्रिय भ्रष्टाचार विरुद्धको राष्ट्रिय जनआन्दोलनको संयोजक भएर गएँ। म नेपालमा पहिलो संयोजक हो, म भ्रष्टाचार विरुद्धको आवाज उठाउने पहिलो संयोजक हो। र उहाँले चाहिँ जो के भन्नुभयो भने शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले आन्दोलन नगरिदिनुहोस्, म के अरे सम्पत्ति छानबिन आयोग बनाउँछु भनेर छानबिन आयोग बनाउँ त्यो। अनि त्यसपछि कानुन थिएन, हामीले अख्तियार विशेष अदालत यहाँ यो 23 दिनसम्म त म अनसनमा बसिरहेको छु, रत्नबारको शान्तिवाटिकामा भ्रष्टाचार विरुद्धको आन्दोलनमा, बुझ्नुभयो? त्यो भएपछि एउटा कानुन बन्यो 2000 भ्रष्टाचार विरुद्धको तपाईँको 69 सालमा। त्यही कानुन अन्तर्गत पछि शेरबहादुरजी देश जानुभयो अकुत, त्यो के अरे उसमा चाहिँ तपाईँको मेलुची खाने पानी चाहिँ 46 करोडको ठेक्कालाई 96 करोड एउटै वर्षमा बनाउनु भयो। त्यही केसमा उहाँ चाहिँ भ्रष्टाचार मैले आदेश दिएको हो, शेरबहादुरलाई समातेर ल्याउनु भन्ने मैले आदेश, ती तिनचोटि उहाँ उपस्थित हुनु भएन, तिनचोटि उपस्थित नभए गिरफ्तार गरेर ल्याउनु भनेर मैले आदेश दिएको हो। त्यसैले गर्दाखेरि त्यो आयोगको चाहिँ जुन म्यान्डेट थियो त्यो म्यान्डेट के थियो भन्दाखेरि भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ भन्ने। भ्रष्टाचारलाई नियन्त्रण गर्ने त अहिले पनि उहाँहरू भनिराख्नु भएको छ, शून्य सहनशीलता अप्न्याउने। अब काङ्ग्रेसले पनि भन्छ, एमाले पनि भन्छ, कम्युनिस्ट सबै भन्छ नि, तर चाहिँ कारवाही गर्दैन। अहिले के भने पञ्चायतको बेलामा 1 लाखको भ्रष्टाचार हुन्थ्यो, अहिले बहुदलीय व्यवस्था आयो करोड भयो, अहिले अरबको भ्रष्टाचार छ। उहाँहरू चाहिँ चुल्लु भन्छन् सर्वहारा वर्गको अन्यायकत्व सर्व भनेर चाहिँ आलिसान महलमा बस्छन्, 5 करोडका गाडी चढ्छन्, यही हो कम्युनिस्ट शासन तपाईँले भन्छन्। त्यो पनि सर्वहाराको वर्ग, उहाँहरूको उत्पत्ति कसरी भएको? दिल्ली सम्झौता धोका हो, त्रिपक्षीय धोका हो, अनि तपाईँको चाहिँ भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भनेर चाहिँ उहाँहरूको चाहिँ कोशी सम्झौता देश बेच्यो काङ्ग्रेसले भनेर उदय भएको होइन कम्युनिस्टहरूको। अहिले नदीनालामा के अरे तपाईँ महाकाली बेचे, राति लालटिन बालेर 12 बजे राति महाकाली सन्धि चाहिँ तपाईँको बेचे, अनि उतातिर चाहिँ तपाईँको दिल्ली सम्झौता भारतीय विस्तारवाद भन्दाखेरि अहिले भारत मित्र शक्ति भयो, अमेरिकन साम्राज्यवाद भन्दाखेरि एमसिसीमा आएर चाहिँ अन्तर्घुलन हुनुभयो उहाँहरू। अरे उहाँहरूको नारा त कहीँ सीमित छ सर्वहारा वर्गको अन्यायको त भन्दा होइन कि, यहाँ तपाईँको सामन्तहरू नवधनाडेको अधिपत्य भएको छ या कम्युनिस्ट। तपाईँले हिजोदेखिका विभिन्न किसिमका विभिन्न चरणका राज्य व्यवस्था राज्य शासन प्रणाली देखिसक्नुभयो, तपाईँलाई उत्तम लागेको राज्य शासन प्रणाली कुन? होइन, यो जुनसुकै शासन प्रणाली आए पनि तपाईँले देख्नु भएको हुन्छ भने बिरालो सेतो होस् अथवा कालो होस् त्यसले मुसा मार्छ कि मर्दैन? कतिपय बेला तपाईँ प्रत्यक्ष त्यसमा पनि होइन होइन, म त इन्भल्भ प्रत्यक्ष संलग्न पनि भएँ, हुनुभयो नियत सिकन्दरबारमा बस्ने मान्छे इमान्दार हुनु पऱ्यो,
सिंह मूल पनि सफा हुनु पर्यो। सिंहदरबारमा बस्ने मान्छे इमानदार भयो भने तलकोले भ्रष्टाचार गर्दैन। सिंहदरबारमा भ्रष्टाचारी भ्रष्टाचारीको अखाडा छ अनि तलका भ्रष्टाचारीहरूले यिनलाई चाहिँ जो तपाईँको लेबी बुझाउँछन् अनि उहाँ कनेक्सन हुन्छ। त्यसैले अहिले सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ। बुझ्नुभयो? कुनै दिन तपाईँ एउटा शाही शासनकालमा एउटा विश्वास पात्र पनि हुनुहुन्थ्यो होला, तर अहिले तपाईँले गणतन्त्रलाई जसरी सपोर्ट गरिराख्नु भएको छ नि, त्यो हिसाबले अब तपाईँलाई के मान्ने? होइन, अब यस्तो हो, अब नेपालको 72 संविधान नमान्नेको छ, सबैले मानेका छन्, सबैले चिन्जो फलो गरेका छन्। नमान्ने समूह भनेको त नेत्रविघ्न चन्द मन्त्र मानेका छन् यो संविधान। अरूले त के भने संविधान सम्मत, संविधान सम्मत आफ्ना मागहरू मुद्दाहरू अगाडि बढाएको छ, संविधानको माग के अरे संशोधन होस् भन्ने चाहिँ हामी संशोधन हाम्रा खस समुदायका मागहरू चाहिँ जो पुरा हुनुपर्छ भने हामी संशोधन हालेको हो। पटक पटक उहाँहरूलाई चाहिँ स्मरण गराउँदा पनि मान्नुहुन्न। अनि मलाई त तपाईँले सम्पूर्ण जनता नै अहिले चाहिँ जो तपाईँको लोकतान्त्रिक गणतन्त्रमा आधारित छ। अब भोलि यो चाहिँ जो संविधान के अरे तपाईँको च्यातियो भने कसले च्यात्छ भन्दा नेपाली जनता। नेपाली जनता साह्रो हुन्छन्, साह्रो जनताले च्यात्ने अधिकार छ। राजकीय अधिकार नेपाली जनतामा सीमित छ। हरेक नेपाली नागरिक राजकीय अधिकार लिएर चाहिँ जो बसिरहेको छ उहाँहरूले च्यात्ने अधिकार छ। तर खड्ग प्रसाद ओलीले त विद्यादेवी राष्ट्रपति विद्यादेवी भण्डारीले काङ्ग्रेस पार्टीले एमाले मिलेर पनि कुनै मधेसी कुनै अहिले 5 राष्ट्रिय पार्टी उहाँहरूले मिलेर पनि यो संविधान च्यात्न सक्दैन। नेपाली जनताले मात्र यो संविधान च्यात्ने हक अधिकार छ। त्यसैले हाम्रो भनाइ के भने जनताको धैर्य यदि बाँध टुट्यो भने यो संविधान च्यात्छन्। त्यसैले नेपाली जनतामाथि खेलबाडी गर्नुहुन्न। उहाँहरू के भन्दा पहिलो संविधानको पहिलो ओडोमा के प्रस्तावना के लेखेको छ, नेपाली जनता सार्वसत्ता सम्पन्न भनेर पहिलो ओडोमा लेखेको छ। अहिले हामी सारो हामी 14 सडकमा छौँ, हाम्रो शब्द सुन्दैन, म पनि सारो हुन्छौँ। हरेक चाहिँ जो तपाईँ पहिचान पक्षधरका आदिवासी मधेसी थारू समुदाय आदि हामी सारो अधिकार लिएर भयो, तर हाम्रो सुनवाई हुँदैन भने यो संविधान कसको लागि भन्दा सीमित वर्ग कम्युनिस्ट पार्टीको लागि अनि काङ्ग्रेस पार्टीका सत्तासीन दलहरू सार्वभौम भए, उहाँका जनता उहाँका नेता सार्वभौम भए, अरू जनता सार्वभौम छैन। त्यसैले यो संविधान नेपाली जनताको पक्षमा छैन भन्ने हाम्रो ठहर हो। किन भन्नुहुन्छ भने सार्वभौम अधिकार भने हामीले हाम्रो माग मुद्दाहरू सुनवाई हुनुपर्थ्यो। तर त्यसमा अब के त, अबको बाटो के? विकल्प भनेको 125 जातिहरू छन् अनि 123 भाषाभाषी छन्, सबैले समेटेर सबैको स्वामित्व हुने चाहिँ जो तपाईँको के अरे संविधान कहाँ कहाँ के अरे विमति छ, कहाँ चाहिँ जो तपाईँको संशोधन गर्नुपर्ने हो, त्यो संशोधन गरेर सबैलाई समेटेर लैजानुपर्छ नि, सुनवाई नै नगर्ने। अब उहाँ त के भने कम्युनिस्ट पार्टीको नेपालको प्रधानमन्त्री होइन कि, कम्युनिस्ट पार्टीको प्रधानमन्त्री बन्नुभएको छ। राष्ट्रपति कसको बन्नुभएको छ, नेपाली जनताको राष्ट्रपति होइन, कम्युनिस्ट पार्टीको चाहिँ राष्ट्रपति बन्नुभएको छ। हामीले कहिले भेट पाएको छौँ अहिलेसम्म राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई हामीले भेट्ने मौसम पाएको छैन, जहाँ हामी आन्दोलित छौँ। 14 वर्षसम्म हामी आन्दोलन गर्दाखेरि वार्ता नगर्ने पनि यस्तो सरकार हुन्छ, यो नालायक सरकार हो। त्यसैले हामीसँग न्यु खोज्नुहुन्न, अरिकालको गोलामा ढुङ्गा हान्ने प्रयास नगर्नुहोस्। हाम्रो के अरे खसहरूको हामी चाहिँ तात्यो र भोलि चाहिँ जो तपाईँको चाहिँ यो हामी चाहिँ उठ्यो भने हाम्रा ढाल तरबार उठ्यो भने यहाँ धेरै रक्तपात हुन्छ। तर हामी के भन्दा एकतिर के भने हामी आफ्नो जन्मभूमिमा कसरी दाजुभाइलाई चाहिँ मारकाट गर्न सक्छौँ भन्ने हाम्रो चिन्ताको विषय त्यति मात्र हो। तर उहाँहरूले त्यसलाई कमजोरीको रूपमा लिएर उहाँहरू के भन्नुहुन्छ, खसहरू केही गर्न सक्दैन, हामीबाट खसेको हो भनेर अन्नदर गर्न मिल्छ के? खस समुदायले उठाएको माग हो, त्यसलाई सम्बोधन गर्नु पऱ्यो नि। उहाँहरूले त्यो सम्बोधन नगर्ने, खालि चाहिँ जो जिस्क्याएर बस्ने अनि हामीलाई दान धर्म पुण्य गराउने अनि त्यो धर्मअनुसार चाहिँ हिन्दू धर्म पनि फाल्ने हो, सबै उहाँहरूले गरिराख्नु भएको छ। अहिले चाहिँ हिजो हामीलाई पशुपतिको जल खानु पऱ्यो यो शुद्ध हुन्छ भनेर भन्नुहुन्थ्यो, अहिले के भन्नुहुन्छ, होली वाइन क्रिस्चियनको होली वाइन खायो भने स्वर्ग गइन्छ भन्नुहुन्छ। अब उहाँहरूले छुट्याइदिनु पऱ्यो आर्यहरूले अब त्यो। अनि अर्को कुरा, खसरा आर्य एउटै हो भनेर भन्नुहुन्छ, खसरा आर्य एउटै हो भनेर हामी भन्न सक्दैन, आर्य अलग हो खस हो। अब यसो गरौँ, डिएनए परीक्षण गरौँ, डिएनए परीक्षण गरेर आर्य र खसको रगत जाँचौँ, रगत जाँच खस खसको कित्तामा जान्छ, आर्य आर्यको कित्तामा जान्छ। यही हो मेरो भनाइ। धन्यवाद। हस् धन्यवाद। A different voice of Nepal, foraksandesh.com.